सीजन स्टार्ट इट दूल इन दूर एट ब्लू माउंटेन कंट्री क्लब रिसोर्ट दागापुर सिलीगुड़ी 21 तारीख बुधवार मिरिक में दार्जिलिंग पहाड़ के सभी चाय बगानों को लेकर 20 प्रतिशत पूजा बोनस के मांग में महारैली की आयोजना की है दुर्गा पूजा के आगमन के साथ डुवर्स की चाय बागान मालिकों ने सभी श्रमिकों को 20 प्रतिशत की दर से ही पूजा बोनस देने को राज़ी हो गया है वैसे ही जब पहाड़ की बगानों की बारी आती है तो कोई न कोई बहाना बनाकर श्रमिकों को 20 प्रतिशत पूजा बोनस नहीं देने का बहाना दुरता है जबकि तराई डुवर्स की चाय बागानों में सभी श्रमिकों को बीस प्रतिशत से ही दिया जाने पर बगान मालिकों राज़ी हो गई है परंतु जब पहाड़ की बारी आती है तो कुछ न कुछ बहाने बनाने लग जाते हैं पहाड़ के चाय बागान मालिक लेकिन इस बार सभी ट्रेड यूनियनों ने ये घोषित कर दिया है कि अगर पहाड़ों में पूजा बोनस 20 प्रतिशत नहीं दिया जाएगा तो हम तीव्र रूप से आंदोलन किया जाने की चेतावनी दिया गया है हम कार्यकर्ताओं से 21 तारीख को बोनस के लिए आयोजित महारैली में मिरीक आने का आह्वान करते हैं यह लड़ाई मजदूरों की है मजदूरों को खुद आना चाहिए और लड़ना चाहिए ये आज चाय श्रमिक सुरक्षा समिति की ओर से राजीव राय ने सभी को पत्रकार सम्मेलन से अवगत कराई है मिरिक में सभी चाय मजदूरों को एक किस्त में 20 प्रतिशत बोनस देने की मांग को लेकर बुधवार 21 सितंबर को चाय मजदूर सुरक्षा समिति के नेतृत्व में विशाल रैली निकाली जा रही है चाय श्रमिकों की सुरक्षा समिति ने अनुरोध किया कि न केवल कार्यकर्ता बल्कि गांवों के आम लोग समाज के युवा सामाजिक कार्यकर्ता व्यापारी गैर सरकारी संगठन युवा चालक संगठन शैक्षणिक संस्थान बहुत महत्वपूर्ण रैली का समर्थन गरे सबै श्रीमक वर्गको जित हो र यसको निम्ति चाहिँ जति पनि हाम्रो यहाँ मिरिक भ्यालीमा चिया बगानहरू छ त्यसमा जति पनि श्रीमकहरू हुन्छ उनीहरू कुनै लोप लालच कुनै कसैको दबावमा कसैको प्रेसरमा नआइकन भोलि एक दिन तपाईँहरूले स्वाइच्छाले यो जुन चाहिँ तपाईँहरूको अधिकारको लागि हामी लड्दैछौँ तपाईँहरूको पाउने अधिकारको लागि हामी जुन चाहिँ एउटा सङ्घर्ष गरिरहेको छौँ त्यो सङ्घर्षलाई सफल पार्नुको लागि चाहिँ भोलिको दिनमा चाहिँ व्यापक रूपमा चारैपट्टि मिरिकका चारैवटा चारै दिशाका जति पनि हाम्रो बगानका श्रीमकहरू छन् कसैको डर कसैको कर कर्का कर बिना नै तपाईँहरू साढे दसमा हामी यहाँ कृष्णनगरमा भेला भएर यो जुन चाहिँ हाम्रो बोनस लिएर जुन चाहिँ हामीले मागहरू राखेका छौँ र अन्य विषयहरूमा हामीले यो लडाइँ लड्दैछौँ तपाईँहरूको निम्ति त्यसलाई सफल शफाल सफलभूत पार्नुको लागि चाहिँ भोलि चाहिँ तपाईँहरू हामी फेरि पनि रिक्वेस्ट गर्न चाहन्छौँ कि भोलि चाहिँ तपाईँहरूले कृष्णनगरमा साढे दसमा चाहिँ भेला भएर त्यो र्यालीलाई हामी शान्तिपूर्वक सफल बनाएर चाहिँ हाम्रो हामी श्रीमकहरूको पनि शक्ति रहेछ हामी पनि सङ्गठित रहेछौँ र हामीले पनि चाह्यो भने सरकारलाई हामीले हाम्रो सन्देश पुर्याउनु सक्ने रहेछौँ भन्ने एउटा मेसेज दिनुको लागि हामी सम्पूर्ण सम्पूर्ण यो चिया सुरक्षा समितिको पक्षबाट तपाईँहरूलाई आवा आह्वान गर्छौँ निवेदन गर्छौँ काइन्डली भोलि तपाईँले कुनै राजनीतिक दलसँग कुनै ट्रेड युनियनसँग डराएर या म्यानेजमेन्टसँग डराएर भोलिको दिन चाहिँ तपाईँले आफ्नो सुनौलो भविष्यलाई सफार्नुको लागि चाहिँ उनीहरूसँग चाहिँ त्रासित भएर चाहिँ भोलिको दिनलाई नगुमाउनुहोस् भोलि तपाईँहरू आउनुहोस् भोलि यो कार्यक्रमलाई हामी तपाईँ सफल पारौँ र वर्गलाई आह्वान गर्दा गर्दै हामी फेरि हाम्रो अर्को जति पनि हाम्रो यो पाहाडमा जति पनि अन्य सङ्गठनहरू छ जसको जस जससँग चियापत्ती जुडै छ म चाहे त्यो व्यापारी सङ्गठन होस् चाहे त्यो ट्याक्सी वेलफेयर सङ्गठन होस् र अन्य जति पनि जसले हाम्रो श्रीमतवर्गहरूलाई माया गर्नुहुन्छ जसले हाम्रो खानेको जुन चाहिँ खुसी देख्नु चाहन्छ उनीहरू पनि अगाडि आएर ज जुनै पनि सङ्गठन होस् तपाईँहरूले पनि आफ्नो स्वाइच्छाले भोलि एउटा श्रमदान दिनुहोस् एउटा तपाईँहरूले त्याग दिनुहोस् ताकि भोलिको दिनमा त्यो जति पनि मजदुरहरू छ जति पनि कमानको श्रीमकहरू छ उनीहरूले पनि दुई छाक मिठो खाओस् दुई छाक राम्रो लाओस् भनेर रा, एउटा तपाईँहरूले पनि स्वाइच्छाले सघाइदिनुहोस् भनेर हामी यस प्रेस माध्यमद्वारा तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ र त्यति मात्रै नभएर तपाईँहरूले आफ्नो पक्षबाट कुन के खालके सहयोग गर्नुहुन्छ त्यो पनि यसो हामीलाई जानकारी गराउनुहोस् हामी तपाईँहरूको साथमा छौँ र श्रीमक छ भने नै हामी सबै पाहाडवासी यसरी हाँस्न सक्छौँ बाँच्न सक्छौँ र यसको निम्ति हामी सम्पूर्ण पाहाडभरिका सङ्गठनलाई विशेष मिलेका जति पनि सङ्घ सङ्गठन छ उहाँलाई पनि हामी यही प्रेस माध्यमद्वारा निवेदन गर्न चाहन्छौँ कि भोलि हामी साढे दसमा एउटा पिस र्याली एउटा शान्ति र्याली ज खालि श्रीमकहरूले र यसमा कुनै पार्टी जडित छैन कुनै युनियन जडित छैन कुनै म्यानेजमेन्ट जडित छैन यो खालि एउटा हाम्रो कमानवासीलाई लिएर एउटा शान्ति र्याली गर्दैछौँ यसमा सहभागिता जनाएर तपाईँहरूले पनि उनीहरूको लागि बोलिदिनुहोस् उनीहरूको लागि केही गरिदिनुहोस् भन्ने हामी आह्वान गर्न चाहन्छौँ र फेरि पनि तपाईँहरूलाई भोलि सम्पूर्ण श्रमिक वर्गलाई भोलि एक दिन स इच्छाले तपाईँको आफ्नो इच्छाले त्यो ऱ्यालीमा समावेश भयो भइदिनुहोस् कृष्णनगरमा भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु धन्यवाद